ओहो सर नमस्कार। नमस्कार नमस्कार। कहाँ तपाईँ धेरै दिन भयो भेट्नु भयो, कहाँ जानुभयो तपाईँ? म त कता थिएँ कता कैलाश गएको थिएँ, त्यही भएर नि। कहाँ कैलाश भने कहाँ? कैलाशमा महादेव महादेव कैलाश बस्नु सबैलाई थाहा छैन त। ए अनि के काम जानुभयो त्यो त? अब उनको मेरो मन मिल्ने अनि माया नि गर्नुहुन्छ कि। हजुर माया गर्नुहुन्छ पार्वती, उनीहरू महादेवको बुढाबुढीले मलाई माया। ए त्यसो भए देख्नुभयो उहाँहरूलाई गएर भेट्नुभयो? अनि मलाई बोलाउनु भएको हो पहिला नि। पहिला दुईजनाले बोलाउनु भएको थियो, म जान पाइनँ, फुर्सद भएन नि त। शिवरात्रिको मौका पाएर म गएँ, फेरि गन त गएँ, के पनि लैन्छु कि महादेवलाई। अब यसो फलफुल यताउति राखेर अब त्यहाँ कैलाशमा हिउँ केही नफल्ने, अब फलफुल त्यहाँ नपाइने, लुगा सुगा लगिदिनु पर्दैन मात्रै एउटा स्वेटर ज्याकेट लगाइदिएको थिएँ। बुढोलाई जाडा लाउनु, भागा छाल लाउनु, भागा छालहरू जाडो होला बुढोलाई चाहिँ। अब पहिला पो जवानी अवस्था तिरेर थियो बुढाको फुसर तिरेर बुढाले खरानी डल्ले नरहेर हुन्थ्यो, जाडो हुन्थ्यो। अहिले बुढा भयो होला। अहिले बुढा भयो, पार्वती झड्की। अनि स्वेटर लगाइदिएँ, ज्याकेट लगाइदिएको थिएँ। पढ्दैन मर्जिमान्जी भयो। मलाई यो भागा छाला भए जति सिरौको डसन जम्मेर यही हो। यसैले हुन्छ पार्वती यसो घुसिन्छ नि यसो कोही बेला। अनि पढ्दैन डुगासो केही पनि पढ्दैन। अब गर्मी लागेपछि यहाँ त्यसै ठिक छ भने कैलाशमा यो ठिकै छ बसेको थियो, ठिकै देखियो भन्नु पऱ्यो। ए अनि मेजमान कस्तो भयो? मेजमान त अब के बुढा फुत्त निक्ल्यो एकछिन बस्नु छ, फुत्त निस्केर गयो बुढा। कहाँ गयो बुढा त भनेर महादेव त फुत्त निस्केर गयो त काली लिएर आयो। अब के खान्छ हाम्रो मान्छे आएछ मैले मान्नु पऱ्यो। के दुःख गर्नु के काँडा गाड्ने गरेर नाङ्गै कोतारे होला, त्यो कालीसम्म कति गाह्रो होला, किन दुःख गर्नु पर्थ्यो त। मैले केही ल्याउनु पाइनँ भने मैले कहाँ त्यसो गर्नु। फेरि पार्वती फेरि किन त्यसो गर्नु त, हाम्रो आँसी हामीले गर्नु पऱ्यो, हाम्रो पाहुना होइन, हाम्रो मान्छे होइन भन्नु पार्वती। मोबाइल धेरै जस्तो मोबाइल व्यस्त भने अझै मोबाइल रहेछ। बुढाको अलि सानो टुटुको छ, पार्वतीको ठुलो छ। पार्वतीको चाहिँ सामसुङ चलाउनु। अनि के कस्तो खानेकुरा त राम्रो भयो त्यहाँ। अब मासु टाइपको बुढाले त्यतिखेर घर च्याप्प लैजासँग ल्याइहाल्यो, खाइयो, खानपिन खाएपछि दुःख सुखका कुराहरू भए। म सँगै सुत्थेँ, सँगै बस्थेँ, सर्प डर लाग्यो। गला सर्प हेरेर लट्या सर्प डर लाग्छ नि त है। उनीहरू त अब गलाइ धेरै नै छन्, पार्वती अब सँगै पनि पहिलोपल्ट डर लाग्थ्यो पार्वतीलाई। के भन्नु आएको, म त नजिकै जानु डर लाग्थ्यो। मेरो श्रीमान गला सर्प छ, माया लाएर नैजानु मन लाग्छ, सर्प टोल्छ भने डर लाग्यो मलाई त। त्यस्तो हुन्थ्यो नि त मलाई पहिला भनिन् फेरि पार्वती। पछि त्यस्तो कुरो मलाई डर अहिले लागेन। अलिक धेरै टाँसिएर त बस्नु यहीँ बनाउनु आउनु तपाईँ कहिले भेट्नुहुने मान्छे हाल्नु हो। शिवरात्रि बेला फेरि तान्नु भयो होला अलिअलि। बुढाले धँले पुत्त बनाएर गाँदाले धँले लट्टिनु चाहिँ पार्वती गाँदा खाएर बुढा पल्टिए सुत्ने भनेर पल्टिए आरोमा लडे भुसुक्कै पनि त्यही गाँदा धँले रौमा गएर लाएर पार्वती त्यही बिहान उठेँ लाइची बासे उता यता वारिपारि अब हिमालहरू हेऱ्यो। त्यहाँ सहरबाट हेऱ्यो भने कैलाशमा त हिमाल मात्र हिउँ मात्र त हो। पछि यसो विचार लाग्यो मलाई, बुढाले जाउँ कि त अब बेसरतिर लयौँ कि त भनेको। अब उनीहरू अब अहिले जान्नौँ भने थाहा क्या कता कता घुम्यो, डाँडै घुम्यो, कैलाशपति जम्मा घुम्ने क्या अरे। अब फलफुलहरू त जाने कहिले केही नहुने होइन त्यहाँ, फलफुल नहुने कैलाशमा त दुःख छ, गाह्रो छ। उनीहरूले अब बुढा आएर लान्छन् के अरे
चाहियो सानो कहिले काहीँ होइन त्यति चाहिँ ठिकै छ महादेवको हालखबर राम्रो ए अनि टिकटक सिकटक नि बनाउनु हुन्थ्यो अरे ए एउटा टेटा हालेको थिएन पार्वतीले अनि एकदम भाइरल हुन लागेको थियो अरे कि अनि महादेव कराएन फेरि महादेवले किन हामीलाई यसरी जान प्रचार गर्नुहुन्छ सबैले हामी चिन्छन् चिन्न पर्यो नि त नि गाँदा खाएर यहीँ मात्रै कैलाश मात्रै पल्टेर हुन्छ कराएमा भनेपछि पारिदिएको भयो यसो भयो उहाँले यसो भन्नुभयो उहाँलाई चाहिँ अब चट्टै छोड्नु भन्न पनि सकिएन अब